السلام عليكم ورحمة الله وبركاته الحمد لله رب العالمين والصلاة والسلام على رسول الكريم أما بعد आदरणीय दाजू भाई दीदी बहनों आज क्रिस बसाई माँ माता पाई रूपमाज माँ अब्दुलरहमान बिन नासिर साजी रहमहुल्लाह को किताब अल वसाइल मुफीदा लिल हयात सईदा अर्थात आनंदी जीवन को उपयोगी साधनहरु को सारांश तपाईहरुको माझमा पेश गर्ने छु। आशा छ यसबाट हामी सबै नेपाली दाजुभाइहरुको फाइदा हुनेछ इन्शाअल्लाह। सबभन्दा पहिलो साधन हो अल्लाह रब्बुल आलमीन माथि इमान राख्नु र नेक र राम्रो काम गर्नु, किनभने इमानले एउटा मुसलमानलाई सब धैर्य र अल्लाह रब्बुल आलमीन ने एउटा मानिसको लागि जुन जीविका त्यसको लागि तकसीम गरेको छ, बाँडेको छ, त्यसको माथि त्यसको विश्वास हुन्छ। नम्बर दुई, मानिसहरूसित कुराकानीले र कार्यले कल्याणकारी काम गर्ने, किनभने भलाइले आउँछ र बुराईलाई निम्त्याउँछ। नम्बर तीन, राम्रो काम र उपयोगी इल्ममा व्यस्त हुनु, किनभने हाम्रो मुटुले त्यसको बारेमा सोच्ने गर्छ। नम्बर चार, आजको दिनमा के गर्ने त्यसको बारेमा विचार गर्ने र जुन कुरा बितिसकेको छ त्यसको बारेमा उदास नहुने र जुन आने वाला छ आउँदो छ त्यसको बारेमा पनि टेन्सन नलिने, किनभने नबी सल्लल्लाहु अलैहि वसल्लम अल्लाह तआलासित उदासी र परेशानीसित पनाह माग्दै थिए। नम्बर पाँच, धेरैभन्दा धेरै अल्लाह रब्बुल आलमिनको जिक्र गर्नु, अल्लाह रब्बुल आलमिन याद गर्ने, किनभने अल्लाह रब्बुल आलमीन को याद ले मानिस को दिल में धैर्य र सब्र ल्याउँछ। नंबर छ, अल्लाह तबारक तआला अल्लाह ले जुन हामीहरुलाई सुख का साधन दिएका छन् त्यसको त्यसलाई गन्ने, किनभने यसले मानिसहरुको बीच शुक्र गर्ने बानी ल्याउँछ र दुखलाई बिर्साउँछ। नम्बर सात, हामीभन्दा जुन तल्लो स्तरका मानिसहरू छन् त्योतिर हेर्ने, किनभने यसले एउटा मुसलमानलाई अल्लाह रब्बुल आलमिनको शुक्र प्रशंसा तिर लगाउँछ जसको बारेमा उसलाई थाहा छ र अल्लाह तबारक व तआलाले त्यसको सुख दुखलाई हटाउने छ त्यसबाट। नम्बर आठ, जुन बितिसकेको कुरालाई बिर्साउने, किनभने जुन बितिसक्यो त्यसलाई लौटाउन फर्काउन सकिन्न र त्यसको बारेमा व्यस्त हुनु सोच्नु यो बेकार र पागलपन हो। नम्बर नौ, अल्लाह तबारक व तआलासित दुआ गर्ने, किनभने अल्लाह रब्बुल आलमिनले एउटा मुसलमानको दिन दुनिया परलोक आखरत सबैलाई सुधार गर्ने छ जसरी हदीसमा आएको छ। नम्बर दस, नराम्रो सम्भावनाहरूको बारेमा नसोच्ने, किनभने कुनै पनि जुन दुर्घटना र दुर्घटना हुन्छन् त्यसको हामीहरूलाई त्यसलाई लुकाउन सकिन्नौ र जुन भयो त्यसको लागि हामीहरूले त्यसबाट बच्ने उपाय गर्नुपर्छ। नम्बर एघार, आफ्नो गुमानहरू ख्यालहरूको धेरैभन्दा धेरै त्यसमा नपर्ने, किनभने मान्छेहरू बिच उत्पन्न हुने जुन कुराहरू छन् त्यसले त्यसको सोचलाई बिगार्ने छन् र मान्छे
एउटा मुसलमान ना राम्रो काममा पर्न सक्छ र त्यो त्यसको बिमारी अर्थात रोग र टेन्सनको सबब पनि बन्न सक्छ। नम्बर 12, मुटुको अल्लाह माथि भरोसा र यकिन हुनु, किनभने अल्लाह रब्बुल आलमीन ले किनभने जसले अल्लाह माथि विश्वास राख्छ त्यसको लागि अल्लाह ताला काफी छ। नम्बर 13, अरूको गल्तीलाई बर्दाश्त सहन गर्ने र उनीहरूको दुःखको कुरामाथि सब्र गर्ने, धैर्य राख्ने, किनभने कुनै पनि इन्सान त्यसको सबैको अन्दर कुनै कमी ऐब बुराई रहन्छ जसलाई कुनै पनि मानिसले नराम्रो ठान्न सक्छ। त्यसैले गर्दा त्यसलाई सब्र गर्ने र त्यसको राम्रो कुरामाथि विचार गर्ने। नम्बर 14, सानो कुराहरूमाथि आफूलाई व्यस्त नराख्ने, किनभने जब तपाईँ आफूलाई घटनाहरूमा सानो कुराहरूमा ध्यान दिनुहुन्छ त्यसले गर्दा तपाईँमाथि ठुला कुराहरू आउँछन् र त्यसलाई सहन गर्ने शक्ति तपाईँभित्र आउनेछ र साना कुराहरू आफै तपाईँबाट टाढा भइहाल्छन्। नम्बर 15, जीवन सानो छ र वास्तवमा यो जीवन र त्यसको जुन टाइम छ त्यो एकदमै सानो छ, समय एकदमै सानो छ, किनभने जीवनलाई सुखी बनाउन त्यसको माथि त्यसमा कुनै कमी कोताही नगर्ने र ठुला जुन घटनाहरू हुन्छन् त्यसको समाधानको बारेमा सोच्ने। नम्बर 16 कि धेरै प्रब्लमको कुराहरू जुनको कुनै हकिकत वास्तवमा कुनै वास्तविकता छैन, किनभने धेरै कुराहरू जसको जुन घटेका छैनन् त्यसको बारेमा त्यसलाई छाडिदिने र जुन हुनेवाला कुराहरू छन् सम्भावनाहरू छन् त्यसको माथि पनि आफ्नो दिमाग नलगाउने, किनभने जुन भएका छैनन् त्यो कुरामाथि कुनै फाइदा छैन। आफूलाई मानिसहरूको तकलिफबाट मानिसहरूको दुःखबाट परेशान नपार्ने, हैरान नगर्ने, किनभने मानिसहरू आफूमाथि आफूलाई दुःख पुर्याउँछन् र अर्कोलाई पनि त्यसमा व्यस्त पार्न सक्छन् जसबाट उनीहरूको नुकसान होस्। 19, आफूलाई मानिसहरूको सुख कृपाको वास्ता नगर्नु, किनभने जब तपाईँ कसैसित भलाइ गर्नुहुन्छ, राम्रो काम कसैको लागि गर्नुहुन्छ त्यसको हक अल्लाह रब्बुल आलमीन दिनेछ र मानिसहरूसित त्यसको वास्ता नगर्नु होला, आश नराख्नु होला। नम्बर 20, आफूलाई त्यो काममा व्यस्त पार्नुपर्छ जसबाट तपाईँको फाइदा होस्, किनभने दुःख दिनेवाला कुराहरू गम खुसीलाई दुःखलाई हटाउँछन् र मानिसको जीवनमा खुसी ल्याउँछन्। नम्बर 21, हालको कामलाई पुरा गर्ने, किनभने जब तपाईँ हालको काम पुरा गर्नुहुन्न भने बाँकीका कामहरू तपाईँहरूमाथि आइहाल्छन् र त्यसबाट र त्यसले तपाईँहरूलाई व्यस्त पार्छन् र तपाईँ त्यसमा बिजी हुनुहुन्छ। नम्बर 22, आफ्नो प्राथमिकताहरूलाई अघि राख्ने, किनभने जुन काम धेरै अहम छ त्यसलाई सबभन्दा पहिले र त्यसबाट तपाईँको मुटु जुनतिर धेरै जान्छ त्यसलाई छिटोभन्दा छिटो गर्ने, त्यसबाट के हुन्छ कि तपाईँको जिन्दगीबाट दुःख तकलिफ सबै टाढा भइहाल्छन्।
अन्तमा अल्लाहसित यो दुआ गर्छु कि अल्लाह ताला हामी सबै दाजुभाइ र दिदीबहिनीहरूलाई यो कुराहरूको पालना गर्न अवसर प्रदान गरून्। आमिन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु।